Hi everyone, welcome to my channel. आज म बताउने छु घरमा बोल्दाखेरि प्रयोग गरिने सानो सानो वाक्यहरूको बारेमा। सुरु गरौँ है त। पहिलो वर्ड छ get up. उठ्नुहोस्। उठ्नुहोस् get up अथवा उठ get up. अर्को छ बाहिर जाऊ भन्नु पर्यो भने get out. बाहिर जाऊ get out. Get out. सबैभन्दा पहिले first of all. First of all. सबैभन्दा पहिले first of all. First of all. सबैभन्दा पहिले कम से कम at least. कम से कम को अर्थ हुन्छ इंग्लिशमा at least. At least. मलाई माफ गर्नुहोस्. Excuse me. Excuse me. Excuse me. तपाईलाई पनि same to you. Same to you. तपाईलाई पनि same to you. Same to you. कुनै हालतमा पनि हुँदैन. No way. कुनै हालतमा हुँदैन भन्नु पर्यो भने no way. No way. पक्का छैन वा यकिन छैन. Not sure. Not sure. Not sure. लुकाउनु हुँदैन अथवा नलुकाऊ भन्नु पर्यो भने don't hide. Don't hide. Don't hide. अझै छैन not yet. Not yet. Not yet. ठिकै छ all right. ठिकै छ को अर्थ हुन्छ all right. All right. ठिकै छ all right. मजा लिनुहोस् enjoy अथवा मजा गर्नुस् enjoy. मजा गर enjoy. यसलाई सफा गर clean it. Clean it. Clean it. कृपया छोड्नुहोस् please leave. Please leave. Please leave. टाढा जानुहोस् go away. Go away. टाढा जानुहोस् go away. तर किन but why. But why. तर किन but why. किन नगर्ने why not. Why not. किन नगर्ने why not. सधैँभरि. सधैँभरि को अर्थ हुन्छ forever. Forever. सधैँभरि forever. चिन्ता नगर्नुस् don't worry. चिन्ता नगर don't worry. Don't worry. अघि बढ go ahead. Go ahead. अघि बढ go ahead. समस्या छैन no problem. No problem. No problem. हतार गर hurry up अथवा छिटो गर्नुस् अथवा हतार गर्नुस् भन्नु पर्यो भने hurry up. Hurry up. तिनीहरू मध्ये एउटा one of them. One of them. One of them. सजिलै easily. Easily. सजिलै को अर्थ हुन्छ easily. अन्तमा finally. Finally. अन्तमा finally. जहाँसम्म as far as. जहाँसम्म as far as. As far as. के त so what. So what. के त so what. कति पटक how often. कति पटक how often. How often.
यिनीहरूमध्ये कोही पनि होइन none of them ती मध्ये अधिकांश most of them most of them most of them दुवैजना both of you both of you दुवैजना both of you कुन चाहिँ which one which one which one कुन चाहिँ which one एउटा छान choose one एउटा छान्नुहोस् choose one choose one मौकाले by chance by chance मौकाले by chance केही त भन say something say something केही त बोल भन्नु पर्यो भने पनि say something आस्था राख अथवा विश्वास राख have faith have faith माथि जानुहोस् go upstairs go upstairs go upstairs अगाडि बढ move on move on move on न तर्सनुहोस् न घबराउनुहोस् पनि भन्न सकिन्छ don't panic न घबराउनुहोस् अथवा न तर्सनुहोस् नम्र हुनुहोस् be gentle be gentle be gentle साच्चै अथवा साच्चै really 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 साच्चै एउटा लिनुहोस् take one take one एउटा लिनुहोस् take one बलियो रहनुहोस् stay strong stay strong राम्रो बन be nice be nice राम्रो बन be nice म गर्न सक्छु I can म गर्न सक्छु I can बोल skip up speak up बोल speak up जारी राख्नुस् carry on जारी राख्नुस् carry on यो ल्याऊ take this यो ल्याऊ take this मलाई सोध ask me मलाई सोध ask me मलाई उत्तर दिनुहोस् answer me मलाई उत्तर देऊ answer me सत्य बोल्नुस् speak the truth मेरो कुनै आपत्ति छैन I have no objection मेरो कुनै आपत्ति छैन I have no objection मेरो तर्फबाट माफी माग्नुहोस् apologize on my behalf यो तिम्रो गल्ती थिएन अथवा यो तिम्रो दोष थिएन भन्नु पर्यो भने it was not your fault म तिम्रो साथमा छु I am with you म तपाईसँग सहमत छु I agree with you तपाई भरोसायोग्य हुनुहुन्छ You are trustworthy यो अनौठो संयोग हो अथवा यो एउटा अनौठो संयोग हो It's a strange coincidence मलाई बानी परेको छ I am used to it
मलाई यसको बानी परेको छ I am used to it मलाई अवरोध नगर्नुहोस् Don't interrupt me अथवा मलाई नरोक्नुहोस् Don't interrupt me Thanks for watching आजको लागि यति नै भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला नयाँ भिडियो हेर्नको लागि बेल आइकनलाई पनि थिच्नुहोला